नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। पछिल्लो समय बालबालिका हराएका, अपरिचित व्यक्तिको साथमा हिँडेका लगायतका घटनाहरू बाहिरिरहेका छन्। बालबालिका बेचबिखनदेखि यौन हिंसाको जोखिममा उच्च रूपमा रहने गर्छन्। घर मात्र होइन, आफ्नो छरछिमेकका बालबालिकाको सुरक्षाका लागि हामीले खेल्नुपर्ने भूमिका के हुन सक्छ, यो विषयमा पनि आज हामी कार्यक्रम प्रयासमा बहस गर्नेछौँ। आज हामी माझ बाँकेका एकजना बाल अधिकार कर्मी हुनुहुन्छ, जो बाल सञ्जालमा आबद्ध रही बालमैत्री स्थानीय शासनदेखि बाल विवाह र बाल अधिकार लगायतको क्षेत्रमा काम गर्दै आउनु भएको छ। र दर्शकहरूलाई जानकारी गरौँ कि नेपालगञ्ज उपमहानगरपालिका बाल विवाह मुक्त सहर पनि हो र यो भइरहँदाखेरि, यो ठाउँको घोषणा गरिरहँदाखेरि यसको पछाडिको प्रयासकर्ता पनि हुनुहुन्छ उहाँ। बाल्यावस्था, किशोरावस्था हुँदै हाल युवाहरूको क्षेत्रमा क्रियाशील व्यक्तित्व, जो जसको सवाल हो उसकै सहभागिताको खाँचो रहन्छ भन्ने सोचसहित विविध सामाजिक कार्यमा सक्रिय रहनुहुन्छ उहाँ। स्वागत गरौँ साहिल अन्सारीलाई। नमस्कार साहिलजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। कति दिन भयो काठमाडौँ आउनु भएको बाँकेबाट? आज 4 दिन भयो काठमाडौँ आएको। यसपालि केही विशेष कामले आउनुभयो? हजुर, यो हाम्रो बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको हाम्रो राष्ट्रिय कार्यशाला थियो अनि हाम्रो साधारण सभा र अधिवेशन पनि थियो। त्यही सिलसिलामा काठमाडौँ आइपुगेको। यो बालमैत्री स्थानीय शासन पद्धति छ नि, यसलाई अब बालबालिकाले नबुझिकन बालबालिकाको सहभागिता बिना भनेको चाहिँ यस्ता पद्धतिहरू व्यवहारमा कार्यान्वयन हुनलाई निकै कठिन हुन्छ भनिन्छ हैन? यो बालमैत्री स्थानीय शासन भनेको के हो, यहीबाट सुरु गरौँ। बालमैत्री स्थानीय शासन, चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स भन्छ यसलाई। र बालमैत्री स्थानीय शासन भनेको बाल अधिकारका 4वटा बाकस भन्छ: बाल बचाउ, संरक्षण, विकास र सहभागिता। र यो 4वटा अधिकारलाई स्थानीय सरकारले, स्थानीय तहले आफ्नो कार्यपद्धति, सिद्धान्त, व्यवहारमा अवलम्बन गर्नु नै बालमैत्री स्थानीय शासन हो। बाल अधिकारका 4वटा बाकस, जुन सर्भाइभल, प्रोटेक्सन, पार्टिसिपेसन र डेभलपमेन्टको कुराहरूलाई स्थानीय लोकल गभर्नमेन्टले त्यसलाई चाहिँ अवलम्बन गर्नु पर्यो र बालबालिकाको हरेक ठाउँमा सहभागिता हुनु पर्यो। बालबालिकाहरूको लागि एउटा सुन्दर वातावरण निर्माण गर्नु, जहाँ बालबालिकाहरू मैत्रीपूर्ण रूपले चाहिँ बाँच्न सकुन्, उनीहरूले आफ्नो हक अधिकारको प्रत्याभूति गर्न सकुन् भनेर चाहिँ यो अवधारणा आएको हो। यो अवधारणा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 र कानुन कार्यविधि 2068मा आएको हो। अहिले केही त्यो कार्यविधि निर्देशिकाहरू चाहिँ परिमार्जन भएर आइसकेको छ। पहिला चाहिँ 39वटा सूचकहरू थियो, अहिले 51वटा सूचक भएको छ। एउटा स्थानीय तहलाई बालमैत्री बनाउनको लागि त्यो अहिले चाहिँ अभियानहरू एकदमै तीव्र गतिमा भएको छ। म 68 सालदेखि नै यो अवधारणा सुरु भएदेखि नै यो क्षेत्रमा एकदमै नेपालगञ्ज उपमहानगरपालिकामा बाल क्लबबाट चाहिँ सक्रिय भएर चाहिँ लागि परेको छु। तपाईँ त मदरसामा पढ्नु भएको होइन, 10 कक्षासम्म। त्यहाँभित्रको बाल क्लब जसले चाहिँ बालबालिकाको क्षेत्रमा धेरै कामहरू गर्यो। बाल सञ्जालमा बालबालिकाहरू लागिसकेपछि आउने परिवर्तन कस्तो थियो? तपाईँले सुरुमा प्रयासहरू कस्तो गर्नुभयो? सुरुमा म मदरसामा पढ्दाखेरि, त्यही 7 क्लासमा पढ्दाखेरि, त्यसपछि त्यहाँ एउटा बाँके युनेस्को क्लब भन्ने संस्था थियो। अनि त्यो बाँके युनेस्को क्लब भनेको बाँकेको एकदमै पुरानो र यही क्षेत्रमा एकदम क्रियाशील भएर काम गर्ने संस्था। अनि त्यो संस्थाबाट चाहिँ बाल क्लब बनाउनुपर्छ। अनि त्यसपछि बाल क्लबहरूबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ एक्टिभ गराउनु पर्यो। मदरसाका बालबालिकाहरू पनि अगाडि बढ्नुपर्छ, उनीहरूले पनि आफ्नो अधिकार बुझ्नुपर्छ, आफ्नो दायित्व बुझ्नुपर्छ र राज्यको कानुन बुझ्नुपर्छ भनेर चाहिँ बाल क्लबहरूमा हामीलाई सङ्गठित गर्नुभयो। र त्यतिखेर चाहिँ मलाई बाल क्लबको अध्यक्ष बनाउनु भयो, जबकि मलाई केही पनि थाहा थिएन। त्यसपछि उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो किसिमको ओरिएन्टेसन दिनुभयो, तालिमहरू दिनुभयो। त्यसपछि म सिक्दै गएँ। अनि बाल क्लब यस्तो हो, बाल अधिकार यस्तो हो, हामीले पनि बुझ्नुपर्छ। मदरसाका बालबालिकाहरू पनि यो विषयमा जानकार हुनुपर्छ। किनभने अहिले हाम्रो भन्यो भने मधेसी समुदाय, मुस्लिम समुदाय एकदमै पछाडि पारिएको र पछाडि परिएको पनि, कतै कतै राज्यबाट पनि पछाडि पारिएको र आफै पनि कतिपय ठाउँमा परिएको अवस्थाहरू छ। तर पनि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रा अहिलेका बालबालिकाहरू चाहिँ आफ्नो अधिकार चाहिँ जुन संरक्षण, विकास, सहभागिताको कुरा छ, अगाडि बढ्नुपर्छ। नेतृत्व विकास हुनुपर्छ, क्षमता अभिवृद्धि हुनुपर्छ र हामीले पनि आफ्नो अधिकारको लागि लड्न सक्नुपर्छ, माग्न सक्नुपर्छ, राज्यसँग बोल्न सक्नुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ सञ्जाल गठन भयो। सञ्जालन गठन भइसकेपछि नगर स्तरको बाल सञ्जाल गठन भयो र 2071 सालको नगर स्तरीय बाल सञ्जालको म अध्यक्ष भएँ र यसरी नै आफ्नो मैले जर्नी चाहिँ सुरुवात गरेँ। त्यसपछि म
जिल्ला बाल सञ्जालमा आबद्ध भए, त्यस गरी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर विभिन्न सङ्घ संस्थाहरूको म सदस्यको रूपमा क्रियाशील भएर काम गरेको छु, विभिन्न अभियानहरूमा काम गरेको छु। र त्यतिखेर चाहिँ अब काम गरिरहँदा चाहिँ परिवर्तन के आयो त भन्दाखेरि म यो सेक्टरमा लाग्छु भनेर चाहिँ मैले कल्पना पनि गरेको थिएन हैन। मैले सोचेको पनि थिएन म यो क्षेत्रमा लाग्छु भनेर। 10 क्लास पढिसकेपछि मेरो इच्छा थियो स्वास्थ्य क्षेत्रमा लागौँ भनेर हैन। तर अब कतिपय अवस्थाले गर्दा अब आर्थिक स्थितिको गर्दा चाहिँ म त्यो अगाडि त्यो क्षेत्रमा म पुग्न सकिनँ। र त्यसपछि चाहिँ अब परिवर्तन के आयो त भन्दाखेरि हिजोको दिनमा बोल्न नसक्ने साहिल अन्सारी आज विभिन्न ठाउँमा सार्वजनिक सरोकारको विषयमा म निडर भएर चाहिँ बोल्न सक्छु। मैले नेपालगञ्जमा धेरै ठाउँहरूमा बाल अधिकारको सवालमा मैले आरटीआई फाइल गर्ने कुराहरू, पीआईएल गर्ने कुराहरू चाहिँ कानुन त्यहाँको नीति स्थानीय नीति कानुनहरू बनाउनको लागि प्रत्यक्ष चाहिँ त्यसमा चाहिँ योगदानहरू पुर्याएको छु। र नेपालको संविधान बन्दाखेरि चाहिँ हाम्रो चाहिँ 2072 सालमा संविधान जारी हुनुभन्दा अगाडि जब मस्यौदामाथिको सुझाव सङ्कलन भइरहेको थियो, त्यो सुझाव सङ्कलनमा पनि मैले चाहिँ त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा मान्यज्यूहरूलाई चाहिँ भेटेर तपाईँहरू चाहिँ बाल अधिकारको क्षेत्रमा यस्तो यस्तो कुरा चाहिँ व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ पुगेको, त्यो हिसाबको चाहिँ चेन्जेस आयो। र अहिले चाहिँ नागरिकको हरेक सार्वजनिक सरकारको विषयमा युवाहरूको सशक्तिकरणको लागि, बाल अधिकारको प्रवर्धनको लागि, चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्सलाई प्रमोट गर्नको लागि एकदमै क्रियाशील भएर काम गरेको छु। र यो कुराले धेरैले मूल्याङ्कन गर्नुभएको छ। नेपालगञ्ज शहरमा धेरै नेपालगञ्ज शहरमा युवाहरूको भनौँ न उहाँहरूसँग चाहिँ सहकार्य समन्वय गरेर चाहिँ काम गरिरहेको छु। उहाँहरूले मलाई राम्रो मान्नुहुन्छ। हजुर, आरटीआईको कुरा गर्नुभयो नि, आम नागरिकको सूचनाको हक हुन्छ भन्ने कुरा नै कति पहिला थाहा छैन नि त हैन। अब बालबालिकासँग सम्बन्धित विषयहरू छ भने बालबालिकाले पनि त्यो सूचना माग्न सक्छन्। अनि त्यसमा पनि अझ सार्वजनिक सरोकारका विषयहरूमा त जो कोहीले जुनै पनि बेलामा उजुरी समेत दिन सक्छन् यदि त्यो सूचना नदिएको खण्डमा। भनेपछि यी कुराहरूको बारेमा चाहिँ यहाँहरूले त्यो बालबालिकाहरूलाई स्कुलमा गएर जानकारी गराउनुहुन्छ कि विभिन्न कार्यक्रमहरू आयोजना भएको छ भने त्यहाँ चाहिँ यो विषयलाई पनि गाभ्ने गर्नुहुन्छ? हाम्रो नेपालगञ्जमा एकजना नाम लिनै पर्ने व्यक्तित्वको नाम हो विश्वजित तिवारी। उहाँको नाम सबजनाले सूचना तिवारी भनेर चाहिँ राख्नु भएको छ हैन। अनि हामीले सधैँ चाहिँ के भन्छौँ भन्दाखेरि लोकतन्त्रको प्राणवायु भनेको सूचनाको हक हो। हरेक नागरिकले थाहा पाउनुपर्छ, हरेक नागरिकले चाहिँ सूचना माग्नुपर्छ। नेपालगञ्ज उपमहानगरपालिकामा धेरै त्यस्ता ठाउँहरू थिए जो बाल उद्यानको लागि छुट्याएको थियो। तर त्यो बाल उद्यानको लागि हो कि के को लागि भनेर कसैलाई पनि थाहा थिएन। तर हामीले सूचना माग गऱ्यौँ। अनि सूचना माग गर्दाखेरि त यो बाल उद्यानको जग्गा हो भनेपछि बाल उद्यानको जग्गा भइसकेपछि हामीले चाहिँ अदालतमा हामीले मुद्दा हाल्यौँ। अदालतमा मुद्दा हालिसकेपछि सम्मानित उच्च अदालतले फैसला गर्यो यो ठाउँ चिल्ड्रेन पार्कको हो, यो ठाउँ चिल्ड्रेन पार्कको लागि राखिएको भने यसमा चाहिँ चिल्ड्रेन पार्क बन्नुपर्छ भनेर चाहिँ अदालतबाट फैसला भयो। र अहिले अस्ति मात्र यो नयाँ नवनिर्वाचित चाहिँ हाम्रो मेयर साहबहरूले त्यो बाल उद्यानको शिलान्यास समेत गर्नुभएको छ। यो एउटा बडा राम्रो चाहिँ उपलब्धिको रूपमा हामीले लिएका छौँ। र विभिन्न सार्वजनिक सरकारको विषयमा जस्तै अब जाडो मौसममा अब बालबालिकाहरूको धेरै सुरक्षाको विषय हुन्छ। हामीले अदालतमा पीआईएल गर्ने कुराहरू र कुनै ठाउँमा बाल अधिकारको विषयमा हामीलाई थाहा छैन अथवा भनौँ न बाल अधिकारको क्षेत्रमा स्थानीय तहमा विभिन्न नीति कार्यक्रमहरू अथवा बजेटका कुराहरू हुन्छ भने कतिपय कुराहरू अहिले पनि हाम्रो सरकारी निकायहरू 4-4 महिनामा आफ्नो सूचना अद्यावधि गर्दैनन् र आफ्नो वेबसाइटमा पनि राख्दैनन्। भनेपछि हामीले बाध्य भएर चाहिँ सूचना माग्नुपर्छ र कतिपय ठाउँमा सूचना पाइन्छ र कति ठाउँमा सूचना पाइँदैन। र हामीले फेरि चाहिँ कार्यालय प्रमुखलाई चाहिँ सूचना माग गर्न पर्ने दृष्टि अहिले देखिन्छ। र यसरी चाहिँ हामीले चाहिँ सूचना मागहरू चाहिँ गरिरहेको छौँ। किनभने यो अक्सिजन अफ डेमोक्रेसी हो। सो हरेक नागरिकले चाहिँ सूचना चाहिँ माग गर्नु सक्नुपर्छ। साहिलजी, बाल विवाहको कुरा गर्नु पर्दाखेरि अब नेपालगञ्ज उपमहानगरपालिका बाल विवाह मुक्त भनेर धेरैचोटि घोषणा भइसकेपछि त्यो कुराहरू आइरहेका छन्। यद्यपि कस्तो पनि हुन्छ भने घोषणा भइकन पनि कतिपय विषयवस्तुहरू चाहिँ त्यहाँ व्याप्त नै हुन्छ हैन। तपाईले आफूले यो विषयमा काम पनि गरिरहँदाखेरि के पाउनु भएको छ? निमिट्याउन नै भइसकेको छ त्यहाँ? अब यस्तो छ, नेपालगञ्ज सहर भनेको बर्डरसँग जोडिएको सहर हो र झन्डै 23-24 जिल्लाको एउटा केन्द्रबिन्दु पनि हो। मध्यपश्चिम र सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट पनि रूपमा पनि नेपालगञ्ज सहरलाई चाहिँ लिने गरिन्छ र मधेसी र मुस्लिम समुदायको बाहुल्यता भएको क्षेत्र हो। र त्यहाँ बालविवाह हिजोको दिनमा जुन किसिमले बालविवाह हुन्थ्यो अहिले त हाम्रो बालविवाह मुक्त घोषणा गरिसकेको अवस्था छ। 80% चाहिँ सूचक पुरा भयो भने चाहिँ बालविवाह मुक्त घोषणा गर्न सकिन्छ भनेर चाहिँ हाम्रो त्यो नीतिमा व्यवस्था छ।
भनेपछि 80% हामीले एचिभ गरिसकेपछि त्यो नेपालगञ्ज सिटीलाई चाहिँ बाल विवाह मुक्त घोषणा गरिएको छ। यद्यपि केही कमी कमजोरीहरू होला, केही अब कार्यान्वयनको कुराहरूमा च्यालेन्जिङहरू चाहिँ छ। तर नेपालगञ्ज शहरमा कुनै बेला आजभन्दा 3 वर्ष अगाडि एउटा बडा ठुलो आन्दोलन चाहिँ सुन्नुभयो होला। 16 वर्षमा बिहा गर्न पाउनुपर्छ भनेर चाहिँ अभिभावकहरू रोडमा उत्रिनु भएको थियो, मुख्यमन्त्री कार्यालयमा धरना दिनुभएको थियो र ठुलो एउटा आन्दोलन पनि भएको थियो र हामीले बाल विवाह गर्न पाउनुपर्छ र बाल विवाह गर्न पाउनुपर्छ र त्यसको सम्पूर्ण खर्च राज्यले तिर्नुपर्छ भनेर चाहिँ पनि आन्दोलन गर्नुभयो। उहाँहरूले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो, नगरपालिकामा आएर तालाबन्दी गर्नुभयो। तर हामी सबैको प्रयासले राज्य स्तरबाट, नागरिक समाजको तर्फबाट, बाल क्लब, किशोरी क्लब, युवा क्लब, स्थानीय सरकार र आम सर्वसाधारणहरूको एउटा आपसी समझदारीमा, आपसी एउटा भनौँ न छलफलबाट र अभियानबाट नेपालगञ्ज उपमहानगरपालिकाले हामीले बाल विवाह मुक्त घोषणा गर्न सफल भयौँ। किनभने त्यहाँ जनचेतनाको अभाव थियो, हामीले जनचेतना फैलायौँ। सबभन्दा पहिला त बाल विवाह हो के, बाल विवाह किन गरिन्छ, किन गर्नुभयो, के हुन्छ, यसको असर के हो, यसको हानिकारक के हो भनेर चाहिँ हामीले बुझाउन सफल भयौँ र उहाँहरू त्यो कुरा बुझ्नुभयो। र छोरी शिक्षामा लगानी गरौँ, बालिका शिक्षामा लगानी गरौँ, पढ्न पठाउँ। अहिले त के छ, हाम्रो 10 क्लास पढ्यो त्यसपछि उसलाई +2 पढ्न हामी हुन्छ। राज्यबाट थुप्रै किसिमका सेवा सुविधाहरू छन्, तर हामी त्यो ठाउँमा पुग्न सकिरहेको अवस्था छैन। र हामीले के बुझायौँ भन्दाखेरि एउटा जुन अहिलेको हाम्रो समाजमा जुन एउटा परम्परागत जुन एउटा सोच छ त्यो चेन्ज गर्न हामीले खोज्यौँ। किनभने बाल विवाह भनेको यो प्राकृतिक समस्या होइन, यो भनेको हामी मानवहरूले सिर्जना गरेको एउटा च्यालेन्ज हो, एउटा समस्या हो होइन, एउटा यो मानव निर्मित एउटा समस्या हो। सो यसलाई चाहिँ हामीले नै अन्त गर्न सक्नुपर्छ। हामीले चाहिँ एउटा सामान्य एउटा घरका मान्छेले बाल विवाह के हो, बाल श्रम के हो, बाल अधिकार के हो र एजुकेसन के हो, सबभन्दा ठुलो कुरा त हामी एजुकेसनलाई एकदम फोकस गर्छौँ ताकि कोही पनि बच्चा स्कुलभन्दा बाहिर नरहोस्। कोही ड्रप आउट बच्चा छ भने उसलाई चाहिँ कसरी हुन्छ स्कुलको दायरामा हामी चाहिँ पुर्याउन सक्छौँ, त्यो अभियानका साथमा हामीले काम गऱ्यौँ। र अब केही कमी कमजोरीहरू छन्, किनभने हामी नेपालमा के छ भन्दाखेरि नेपालको संविधान भनेको एसियाकै भनौँ न सर्वोत्कृष्ट चाहिँ कन्स्टिट्युसन भन्छ र नेपालमा यति कानुनहरू छ, हामीले पल्टाउन लाग्यो भने चाहिँ महिनौँ साह्रो पर्छौँ तर सकिन्न। र नीति, ऐन, नियमावली, कार्यविधि, रणनीतिहरू त कुरै नगरौँ। तर के छ भन्दाखेरि हामी कानुनको चरणमा हामी फितलो छौँ। हामी कुनै पनि घोषणा त गर्छौँ तर हामी त्यसको व्यवहारमा चाहिँ लागू गर्दैनौँ। जस्तै हामीले खुल्ला दिशामुक्त घोषणा गऱ्यौँ तर पनि आज त हेर्ने भने त्यसको के अवस्था त एकदमै दयनीय त्यो पनि अवस्था छ। भनेपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढ्नुपर्छ र कानुनमा केही चुनौतीहरू छ, यद्यपि केही नीतिगत पनि समस्या त होला पक्कै पनि, तर यसलाई चाहिँ अभियानका साथमा यसलाई निरन्तरता चाहिँ दिनुपर्छ। किनभने हाम्रो बालमैत्री शासनको जुन खुड्किलाहरू छ त्यो खुड्किलामा के भन्छ भन्दाखेरि सुरुमा अवधारणालाई चाहिँ अवलम्बन गर्ने कुरा भन्छ, अनि लास्टमा के भन्छ डिक्लेयर, त्यसपछि चाहिँ यसलाई चाहिँ निरन्तरता दिनु पर्यो, कन्टिन्युटी भएन, कन्टिन्युटी चाहिँ गरिराख्नुपर्छ। अब दशकभन्दा अगाडिदेखि तपाईँले बाल विवाह अन्त्यको लागि विभिन्न प्रयासहरू गर्नुभयो। सुरुवाती दिनहरूमा चाहिँ कस्तो अवस्थामा बाल विवाह हुन्थ्यो? बालबालिकाको रहर र इच्छाले हुन्थ्यो कि परिवारको आफ्नो अभिभावकहरूको जुन बाध्यात्मक स्थितिले हुन्थ्यो कि कस्तो अवस्थामा हुन्थ्यो? पहिलाको सिनारीमा हेर्दाखेरि चाहिँ अभिभावकहरूको दबाबमा चाहिँ बाल विवाहहरू निगरिन्थ्यो र जबरजस्ती चाहिँ अभिभावकहरूले चाहिँ फोर्स गर्ने। 8 कक्षा 10 कक्षा पढ्यो, अब उमेर अलिकति 16-17 भयो अनि त्यसपछि बिहा गरिदिनुपर्छ भनेर चाहिँ त्यो किसिमले चाहिँ अगाडि चाहिँ त्यहाँ किसिमको समस्याहरू सिनारी थियो। अहिले चाहिँ के छ भन्दाखेरि भागी विवाह, प्रेम विवाहको रूपमा चाहिँ चेन्ज भएको छ ट्रेन्ड होइन। यद्यपि हामीले त्यस्तो थाहा पायौँ भने चाहिँ हामीले उजुरी त गर्छौँ होइन, तर कतिपय कुराहरू त थाहै हुँदैन नि त, भित्री रूपमा हुन्छ। यहाँसम्म कस्तो देखिन्छ भन्दाखेरि शुभ विवाहको ब्यानर हटाएर शुभ मुण्डनको चाहिँ ब्यानर राखेर चाहिँ बिहा गर्ने चाहिँ प्रचलनहरू छ होइन। त्यहाँ पुलिस पुग्यो भने चाहिँ मुण्डन गरिरहेको भने चाहिँ देखाइदिन्छन्। त्यो किसिमले पनि धेरै च्यालेन्जिङहरू हामीले झेर्नु पर्यो। अनि त्यसपछि के बत्ती निभाएर पनि भोज खाने, त्यो पनि हामीले च्यालेन्जिङ देख्यौँ।
बर्डर नजिक छ, त्यहाँको कानुन फरक छ, यहाँ लगेर चाहिँ फेरि उहाँ रुपैडिया पारी लगेर चाहिँ बिहा गरिदिने पनि हामीले हेऱ्यौँ। त्यो किसिमको च्यालेन्जिङको कारणले अलिकति यो अभियानलाई चाहिँ हाम्रो त्यतिखेर चाहिँ च्यालेन्जिङ थपिएको थियो। तर यसमा चाहिँ अब सबै प्रहरी निकायहरू, त्यसपछि हाम्रो इन्डिया र नेपालको एउटा समिति छ हाम्रो यो बाल विवाह रोक्नको लागि अनि यो मानव बेचबिखनको विरुद्ध काम गर्ने, उहाँहरूको जो प्रयासले एकदमै यो कामलाई सजिलो भएको छ हाम्रो अभियानलाई। र घोषणा निरन्तरताको कुराहरू, बाल विवाह, हिजोको दिनमा जुन बाजागाजाका साथमा हुने विवाह आज त्यो चेन्ज भएको छ। अहिले मान्छेमा डर चाहिँ फैलिएको छ, किनभने कानुनको सिद्धान्त के छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। उसले अपराध गरिसकेपछि उसले सजाय पाउनुपर्छ र ऊ सजायको हकदार हो, सजायको भागीदार हो। उसले बाल विवाह गराउँदैछ, मानव बेचबिखन गराउँदैछ, कुनै किशोरीलाई चाहिँ गलत काम गरेको छ भने उसले चाहिँ सजाय चाहिँ पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। अर्को कुरा, जुन हिजोको प्रकृति र आजको सिनारियो चाहिँ चेन्ज भएको छ। अहिले यो सोसल मिडियाको लाई दुरुपयोग गर्ने कुराहरूको कारणले पनि कति न कति यो हाम्रो चाहिँ अभियानलाई चुनौती दिएको भन्ने कुरा चाहिँ हामीले लिन्छौँ। किनभने हामीले सोसल मिडियालाई त हामीले बडा राम्रोसँग हामीले युज गर्न सक्यौँ भने त यहाँ सोसल मिडियाबाट मान्छे कति राम्रो राम्रो काम गरेर चाहिँ अभियानहरू अगाडि बढाउनु भएको छ भनेपछि हामीले त्यो सोसल मिडियालाई, सामाजिक सञ्जाललाई हामीले राम्रोसँग युज गर्यो भने त भोलि हामीले एउटा गाउँको मान्छे भोलि गएर राष्ट्रिय स्तरको एउटा ठाउँहरूमा चाहिँ आफ्नो पहिचान बनाउन सक्छ भने हामीले चाहिँ सोसल मिडियाबाट आफ्नो गाउँमा राम्रो काम गरेको कुराहरूलाई हामी सोसल मिडियामा चाहिँ गऱ्यो भने वाइ नोट, हामी किन अरूको प्रतिस्पर्धा हामीले गर्न सक्दैनौँ भन्ने चाहिँ हाम्रो मान्यता हो। एकदमै बाल विवाह भयो भने एक त बाल बालिका त्यो समयमा उनीहरूको मानसिक रूपमा, शारीरिक रूपमा पनि विकसित नभइसकेको अवस्था हुन्छ, शिक्षालाई बिचमै छोड्छन्, त्यसले उनीहरूको भविष्यमा धेरै किसिमका समस्याहरू आउन सक्छन्। त्यति मात्र नभएर बाल्यकालको एउटा त्यो उमेरमै थप जिम्मेवारीको लागि पनि उनीहरू तयार भइसकेका हुँदैनन् हैन। यी लगायतका विभिन्न पाटोहरू पनि छन्। यसलाई छोड्ने हो भने हामी बाल बचाओ, बाल संरक्षणको विषयलाई अलिकति ध्यान दिने हो भने सुरुवातमा पनि मैले जोडे नि बालबालिकाहरू हराइरहेका छन्। यो क्रम बढ्दै गएको अथवा सामाजिक सञ्जालमा अलिकति बढी मात्रामा देख्न थालिएको छ पछिल्लो समयमा। बालबालिका आफ्नो मात्र होइन, आफ्नो घरको मात्र होइन, आफ्नो टोल समाजको, आफ्नो जिल्लाकै पनि बालबालिका नहराउन् भन्नको लागि चाहिँ स्थानीय तहमा चाहिँ कस्ता कामहरू हुनुपर्छ होला? अब यो पछिल्लो क्रममा हामीले पनि समय सञ्जालमा हेरेको छौँ, बच्चा चोर्ने चाहिँ एकदमै यो सोसल मिडियामा एकदम आइरहेको छ। यद्यपि हाम्रो बाँकी जिल्लामा हेर्ने हो भने अस्ति केही मान्छेहरू, शङ्कास्पद मान्छेहरूलाई समातिएको पनि थियो होइन, समातेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा ल्याएको थियो। त्यसपछि हामीले त्यसको भोलिपल्ट चाहिँ एसपी साहबले, हामीले प्रहरी प्रमुखले हामीले भेट्दाखेरि यो चाहिँ हाम्रो जिल्लामा एउटा अफवाह मात्रै फैलिएको हो, हाम्रो जिल्लामा त्यस्तो छैन र त्यस्तो बच्चा हराएको उजुरी पनि परेको छैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। तर पनि यो कुरालाई चाहिँ हामीले त्यति हल्कामा चाहिँ लिनु हुँदैन, किनभने प्रिभेन्सन इज बेटर देन केयर। हामीले रोग लागिसकेपछि उपचार गर्नुभन्दा राम्रो रोग लाग्नै नदिनु, कसरी चाहिँ त्यो अपराधलाई निर्मूल चाहिँ पार्ने हो भन्नेतिर चाहिँ लाग्नुपर्छ। हामीले चाहिँ त्यो सतर्कता चाहिँ बढाउनुपर्छ र वडा स्तरबाट जुन हाम्रो नेपाल पुलिसको अभियान छ, जुन गाउँ साझेदारी कार्यक्रमहरू छ, त्यो मार्फत चाहिँ प्रत्येक वडाहरूमा, प्रत्येक टोलमा त्यो किसिमको चाहिँ अलिकति निगरानी चाहिँ बढाइहाल्यौँ भने चाहिँ हाम्रो चाहिँ यो जो बच्चा चोर्ने जुन मान्छेहरू छन्, जुन कता कताबाट आएको छन्, यो हामीले सोसल मिडियामा एकदम हेरिरहेको छौँ, न्युजहरूमा पनि हेरेको छौँ भनेपछि यो चाहिँ कम गर्न चाहिँ सकिन्छ। र अभिभावकहरू सचेत हुनुपर्छ, आफ्नो बच्चालाई घरबाट स्कुलसम्म छोड्ने कुराहरू, स्कुलदेखि घरसम्म ल्याउने र बाहिर जताततै जान नदिनको लागि र सम्पर्कमै रहनको लागि त्यो हिसाबले चाहिँ अभिभावकहरू पनि ठुलो जिम्मेवारी हुन्छ र हाम्रो लोकल गभर्नमेन्टको पनि एक जिम्मेवारी हुन्छ, किनभने उहाँहरू स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू हाम्रो अभिभावक हो र प्रहरी निकाय भनेको हाम्रो सुरक्षा दिने निकाय हो, मानव अधिकारको प्रत्याभूति गर्ने निकाय हो, बाल अधिकारको प्रत्याभूति गर्ने निकाय हो र त्यो हिसाबले चाहिँ उहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र अलिकति निगरानी, अलिकति हाम्रो चाहिँ सुरक्षा तैनातको कुराहरू चाहिँ अलिकति चाहिँ बढाउनुपर्छ। राति को मान्छे कसो सबैको निगरानी गर्नुपर्छ, हिँड्ने मान्छेहरूको कता जाँदैछ, के गर्दैछ भन्ने कुरो चाहिँ इन्भेस्टिगेटिभ पार्टलाई अलिकति चाहिँ एक्टिभ गर्नुपर्छ जस्तो लाग्छ। साहिलजी, अब मुस्लिम समुदायको हुनुहुन्छ होइन, यहाँहरूको पर्वहरू विभिन्न विभिन्न प्रकारका चाडहरू हुन्छन्। मोहरमकै अवसरमा यहाँहरू सीमित व्यक्तिहरू मिलेर अस्पतालमा फलफुलहरू पनि बाँड्नुहुन्छ, पौष्टिक आहारहरू बाँड्नुहुन्छ, यो अभियान चाहिँ कस्तो हो? नेपालगञ्ज भनेको देशकै नामबाट नामाकरण गरिएको सहर, पश्चिम नेपालको धरोहर क्षेत्र
र पश्चिम नेपालकै पुरानो सहर, नयाँ मुलुक भनेर पनि चिनिन्छ यो हाम्रो बाँके बर्दिया कैलाली कञ्चनपुर भनेर। र नेपालगञ्ज सहर भनेको सामाजिक र धार्मिक सद्भावको सहर। हिजोको दिनमा हामीले हेरेका थियौँ ठुलो दङ्गा, ठुलो बवाल भएको थियो र अहिले त्यो दङ्गा, त्यो ठुलो कन्फ्लिक्ट अहिले चाहिँ सामाजिक सद्भाव र धार्मिक सद्भावमा चाहिँ परिणत भएको छ। त्यहाँको हाम्रो बागेश्वरीको महन्त र मुस्लिम समुदायको धर्मगुरु एउटै मोटरसाइकलमा हिँड्नुहुन्छ। त्यो इतिहास बोकेको नेपालगञ्ज सहर हो र त्यो फुलबारी हो त्यो नेपालगञ्ज धार्मिक सद्भावको लागि, सामाजिक सद्भावको लागि, जो सबै ठाउँको लागि चाहिँ एउटा उदाहरणीय छ। विशेष गरी जहाँ जहाँ धार्मिक र यो सामाजिक द्वन्द्व फैलाउने मान्छेहरू हुनुहुन्छ, सामाजिक र सद्भाव बिथोल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा उदाहरणीय, एउटा नेपालगञ्ज सहरको यो उदाहरणीय क्रियाकलाप चाहिँ लिन सकिन्छ। र हामीले चाहिँ मोहर्रमको पर्वको अवसरमा हाम्रो मुस्लिम समुदायको नयाँ वर्ष पनि हो मोहर्रम र एउटा धार्मिक आस्थासँग जोडिएको महिना, त्याग र बलिदानको महिना भनेर पनि चाहिँ मोहर्रम पर्वलाई हामीले मान्ने गर्छौँ। र त्यसमा चाहिँ हामी युवा साथीहरू मिलेर भेरी अञ्चल अस्पतालमा हाम्रो फ्रुटहरू, ड्राई फुडहरू चाहिँ हाइजेनिक एकदमै भनौँ न, फ्रुट अनि ड्राई फुडहरू, जुसहरू चाहिँ वितरण गर्ने, पानीहरू वितरण गर्ने काम चाहिँ हामी सीमित साथीहरू मिलेर आफै पैसा उठाएर चाहिँ हामीले अस्पतालमा त्यो किसिमको चाहिँ सामाजिक सद्भाव र धार्मिक सद्भावको एउटा सन्देश दिनुपर्छ। किनभने हामी मानव हो र हामी मानव भएर जन्मिसकेपछि हामीले यदि हाम्रो घर पछाडिको, घर अगल बगलको टोलमा कोही मान्छे भोको बसेको छ भने मलाई लाग्छ त्यो मैले ठुलो पाप गरिरहेको छु भनेर चाहिँ मलाई लाग्छ। त्यस कारणले हाम्रो वरिपरिका मान्छे खुसी छैनन्, हाम्रो वरिपरिका मान्छे भोको छन् भने मैले खाना खाइरहेको छु भने त्यो खानुको अर्थ के हो भन्ने कुरा चाहिँ एउटा त्यो हिसाबले हामी साथीहरू मिलेर भेरी अस्पतालमा हामीले फल फ्रुट वितरण गर्ने कार्यक्रमहरू र चोक चोकमा त्यो दिन पानी वितरण गरेर हाम्रो सुरक्षा निकायको अधिकारीहरूलाई, पुलिस प्रशासनलाई चाहिँ पानी वितरण गर्ने कामहरू, बिस्कुटहरू वितरण गर्ने कार्यक्रम चाहिँ हामीले त्यो गऱ्यौँ। र त्यो किसिमले धेरै चाहिँ एउटा राम्रो के हुन्छ भन्दाखेरि एउटा समाजमा एउटा राम्रो सम्बन्ध पनि विस्तार हुन्छ र हाम्रो काम हेरेर अरू पनि राम्रो कामतिर आइरहेको हुन्छन् भने एकदमै त्यो बेस्ट हो जस्तो लाग्छ। किनभने कसरी चाहिँ अरूलाई प्रोत्साहन गर्न सकिन्छ। धेरै मान्छेले भन्छन् राम्रो काम गरिसकेपछि मान्छे फेसबुकमा चाहिँ, सोसियल मिडियामा चाहिँ हाइलाइट हुनको लागि हाल्यो भन्ने कुरा पनि आउँछ। तर म त के भन्छु भन्दाखेरि राम्रो काम गरिसकेपछि हामीले सोसियल मिडियामा चाहिँ हाल्नुपर्छ। किनभने उसको नियत कस्तो छ, नियतमै कुनियत छ भने त त्यो फरक कुरा हो। तर हामी यदि नियत चाहिँ राम्रो गरेर चाहिँ हालेछौँ भने त्यो काम हेरेर पनि अरू मान्छे पनि प्रोत्साहन हुन्छ भने, अलिकति उसलाई चाहिँ प्रेरणा मिल्छ भने त्यसले चाहिँ समाजमा भोलि राम्रो एउटा चाहिँ वातावरण सिर्जना गर्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास हो। तपाईहरू युवाहरू मिलेर पनि एक युवा एक बिरुवाको अभियान पनि सुरु गर्नु भएको छ हैन। अब यो अभियान अन्तर्गत हामीले बुझ्दाखेरि चाहिँ अलिकति वातावरण मैत्री कामहरूलाई पनि अगाडि बढाइरहनु भएको छ यहाँहरूले। कोही व्यक्तिहरू आउनुभयो, कोही सेलिब्रिटी नै आउनुभयो भने पनि उहाँहरूलाई भेट्न जाँदा यहाँहरूले उपहार स्वरूप बिरुवा नै दिनुहुन्छ। यसको पछाडिको कारण के हो? हामीले विश्वव्यापी रूपमा कोभिड-19लाई हेरेका छौँ। हामीले धेरै आफन्तले गुमाएको छौँ। कसैले आफ्नो दाइ गुमाएको छ, कसैले आफ्नो अभिभावक गुमाएको छ, कसैले आफ्नो गुरु गुमाएको छ। भनेपछि हामीले त्यति बेला अक्सिजनको कुरा हामीले एकदमै महत्त्वपूर्णको रूपमा हामीले लियौँ। हामीले पैसा तिर्दा पनि अक्सिजन नपाइरहेको अवस्था चाहिँ कोभिड-19को बेला हामीले हेऱ्यौँ र हामीले के महसुस भयो भन्दाखेरि प्रकृतिले दिएको उपहार हो र अहिले वातावरण मैत्री यो समाज बनाउनको लागि र एउटा भनौँ न नेपालगञ्ज सहर गर्मी हुने ठाउँ हैन, क्लाइमेट चेन्ज हुने, त्यो हिसाबले हाम्रो एकजना हेमन्तराज काफ्ले भन्ने सर हुनुहुन्छ, उहाँ हरित अभियन्ता भनेर पनि चिन्नुहुन्छ र उहाँहरूसँगै हामीले मिलेर कोही मान्छेलाई भेट्दाखेरि जन्मदिन पर्यो भने बिरुवा दिने, कसैको मृत्यु भएदाखेरि यहाँ भेट्न जाँदा चाहिँ परिवारलाई बिरुवा दिने, कोही सेलिब्रिटी आउनुभयो भने बिरुवा दिने, कोही मान्छे आयो नयाँ मान्छे साथीभाइ आयो भने बिरुवा दिने, त्यो हिसाबले त्यो बिरुवा लगाउने र हामीले त्यो के भन्दै गरेका छौँ भन्दाखेरि त्यो बिरुवा हुर्काउनु भयो भने तपाईँलाई उपहार पनि दिन्छौँ हैन। त्यो हिसाबले चाहिँ हामीले र नेपालगञ्जका साथी युवाहरूले चाहिँ हामीले के आह्वान गरेको छौँ भन्दाखेरि एक युवा एक बिरुवा, घरमा ठाउँ छैन गमलामा बिरुवा लगाउनुहोस्
तर बिरुवा लगाउनुहोस्, किनभने आज हामीलाई अलिकति यो हाँसो लाग्न सक्छ, तर अबको 10 वर्षपछि हामीले बिरुवा लगाएनौँ भने मान्छे अक्सिजनकै कारणले मर्नुपर्ने स्थिति चाहिँ आउँछ। हामीले आफ्नो जीवनलाई, आफ्नो यो प्रकृतिले आफै चाहिँ मासिरहेको अवस्था छ। सो हामीले चाहिँ यो यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ र बिरुवा हाम्रो लागि प्रकृतिले दिएको उपहार, प्रकृति हाम्रो वातावरण चाहिँ संरक्षण गर्नुपर्छ। आज हाम्रो ठुल्ठुलो भनौँ न नालाहरू, ठुल्ठुलो पहाडहरू अहिले हेर्नुहोस् त ध्वस्त भएको अवस्थाहरू भइरहेको छ होइन, सुन्दरतालाई मासिरहेको अवस्था छ, सुन्दरता ध्वस्त भइरहेको अवस्था छ भने हामी नेपाल, हाम्रो देश त कतिपय कुराहरूमा हाम्रो प्रकृतिले भरिपूर्ण, प्रकृतिले चाहिँ एकदमै सुन्दर। हाम्रो धेरै साथीहरू फरेन हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने नेपाल किन आउनुहुन्छ भन्दाखेरि नेपालको पहाड हेर्न आउनुहुन्छ, नेपालको वातावरण हेर्न आउनुहुन्छ, यहाँको सुन्दरता हेर्न आउनुहुन्छ भने चाहिँ हामीले त यो सुन्दरतालाई हामीले यहीँ नेपालमै बस्ने मान्छे, यहाँ त्यही ठाउँको बस्ने मान्छे त हामी त्यसले संरक्षणतिर लाग्ने हो नि। हामी युवाहरू त के हुन्छ भन्दाखेरि आफ्नो अध्ययनलाई निरन्तर गर्दै, आफ्नो कामलाई निरन्तर गर्दै समाजलाई पनि त केही दिनु पर्यो नि त। समाजबाट मैले धेरै कुरो, यो समाजले मलाई पहिचान दियो, हरेक कुरा दियो भने मैले समाजलाई के दिने हो त? हामीले धेरै काम गऱ्यौँ। हामीले सधैँ हामीले चाहिँ सिंहदरबार अगाडि टायर बाल्नुपर्ने, सधैँ चाहिँ माइती घरमा आन्दोलन गर्नुपर्ने, सधैँ राइट्सको लागि मात्रै भने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी के हो त? एउटा एज अ युथ भइसकेपछि राज्यले हामीसँग केही त मागेको छ नि त, नागरिक कर्तव्यको कुरा पनि जोडिएको छ नि त। नेपालको संविधानमा हामीले फन्डामेन्टल राइट्सको बारेमा हामी ठुल्ठुलो भाषण दिन जान्ने, तर हामी चाहिँ नागरिक कर्तव्यको लागि चाहिँ हामी बोल्न नजान्ने भनेर चाहिँ हामी त्यो युवाहरूलाई बुझाउन खोजिरहेका छौँ। हाम्रो दायित्व हो त्यो। सार्वजनिक सरकारको विषयमा, वातावरणको कुराहरूमा, बाल अधिकारको क्षेत्रमा, युवा सशक्तिकरणको क्षेत्रमा हामी युवाहरू चाहिँ पनि त्यो विषयमा आफ्नो नागरिक कर्तव्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ अगाडि बढेका छौँ। विभिन्न किसिमका काम गर्दै आइरहनु भएको छ। अर्को भनेको अहिलेलाई एकदमै आवश्यक पनि रहेको घर घरमा हाम्रो बालबालिकालाई चाहिँ इन्टरनेट प्रयोग एकदमै उनीहरूको बढिरहेको छ। त्यो एउटा टाइम बााउन्डेसन गर्न, त्यसलाई कम गर्नलाई पनि अभिभावकहरूलाई पनि अप्ठ्यारो परिस्थितिहरू पनि कतिपय अवस्थामा छ भने इन्टरनेट उनीहरूलाई चलाउन दिने, बालबालिकाले इन्टरनेट चलाइरहँदाखेरि उनीहरूको सुरक्षाका लागि अपनाउनु पर्ने कार्यहरू पनि उनीहरूबाट हुनुपर्छ भनेर पनि यहाँहरूले काम गरिरहनु भएको छ। यो कस्तो हो? पछिल्लो क्रममा हेर्ने हो भने सामाजिक सञ्जालको दुरुपयोग र सामाजिक सञ्जालको दुरुपयोगका कारणले अपराध बढ्ने एकदमै देखिन्छ। चाहे त्यो फेसबुकमा होस्, चाहे त्यो चाहिँ हाम्रो अहिले चलन चल्तीमा आएको टिकटकको कुरा होस्, एकदमै मान्छेले सोसल मिडिया, मैले भनिहालेँ सोसल मिडिया त मान्छेलाई चिनाउने एउटा थलो हो। तर के हुन्छ भन्दाखेरि हाम्रो फेसबुकमा नचिनेको मान्छे कति छन्, नचिनेका मान्छेसँग हामी कुरा गर्छौँ कि गर्दैनौँ, अनि हामीले चाहिँ कस्ता मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छौँ भने चाहिँ नर्मली कुराहरू, एउटा बालबालिकालाई बुझाउने कुराहरू होइन हाम्रो। किनभने बालबालिकाहरू एकदमै यो एउटा टिनेजमा एकदमै हरेक चिजको कौतूहलता हुन्छ र चाहिँ उहाँहरू चाहिँ त्यो इन्टरनेटमा त्यो साइटहरूमा जाने, जसका कारणले धेरै चाहिँ जोखिमहरू बढ्ने हामीले हेरेका छौँ। विभिन्न वेबसाइटमा चाहिँ गलत तरिकाले गयो भने त्यो प्रकारको इमेल आउने, मान्छेलाई टर्चर हुने, फेसबुकमा पनि नचिनेको मान्छे रिक्वेस्ट एक्सेप्ट गर्ने, व्हाट्सएपमा पनि त्यो हिसाबको कुराहरू आएको कारणले हामीले मुख्य कुराहरू के बालबालिकाहरूलाई बुझाइरहेका छौँ भन्दाखेरि स्कुलहरूमा पहिला त किनभने उहाँहरूसँग तपाईँले फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि कस्ता मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ र उसको फेसबुकमा 2000 मान्छे छ भने उसले 500 जनालाई मात्रै चिन्छ भने चाहिँ 1500 मान्छे को नचिनेको मान्छे। कस्ता प्रकारको जोखिममा हुन्छन् त उनीहरू इन्टरनेट चलाइरहँदाखेरि? एउटा ट्राफिकिङको विषयमा एकदमै छ, ह्युमन ट्राफिकिङ, बालबालिका बेचबिखनको समस्यामा एकदम परिरहेको अवस्था छ। अर्को कुरा चाहिँ यौन दुर्व्यवहारको कुराहरूमा बालबालिकाहरू परिरहेको अवस्था छ। बाल विवाह पनि कतै न कतै यो कुरासँग जोडिएको अवस्था छ र यो सँगसँगै बालबालिकाहरूलाई मानसिक रूपमा तनावहरू सिर्जना भएको कारणले बालबालिकाहरू त्योबाट चाहिँ सोसल मिडियामा त्यो किसिमको टर्चर गर्ने, ड्रग्स क्षेत्रमा लाग्ने, लागु औषधमा सेवन गर्ने लगायतको कुराहरूमा चाहिँ बालबालिकाहरू जोखिममा परेको चाहिँ हामीले हेरेका छौँ र हामीले नेपालगञ्जका धेरै विद्यालयहरूमा चाहिँ यो अभियानहरू सञ्चालन गरिरहेका छौँ। अभियानको उपलब्धि अहिलेसम्म कस्तो प्राप्त गरिरहनु भएको छ? धेरै राम्रो हामीले प्राप्त गरेका छौँ। स्कुलहरूमा बच्चाहरू चाहिँ त्यो हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ र कतिपय ठाउँहरूमा चाहिँ त्यस्तो समस्या आइपर्यो भने चाहिँ उहाँहरू चाहिँ सल्लाह पनि लिनुहुन्छ।
दाइ यस्तो भयो, यस्तो समस्या पर्यो, के गर्ने होला भन्ने चाहिँ, किनभने त्यहाँ कोही मान्छे अलरेडी कोही न कोही मान्छे त्यो कुराबाट भिक्टिम भइरहेको हुन्छ, तर भन्न नसकेको मात्रै। भनेपछि हामी त्यो ठाउँमा पुगिसकेपछि उसले चाहिँ एउटा भन्ने चाहिँ वातावरण पायो अनि उसले चाहिँ हामीले भनिसकेपछि ल यस्तो जानुहोस्, पुलिसमा चाहिँ रिपोर्ट गर्नुहोस्, अहिले त जिल्लाबाट पनि त्यो किसिमको मेकानिजम छ, त्यहाँबाट अगाडि बढ्नुहोस् भनेर चाहिँ हामीले भनेको छौँ। कति धेरैले चाहिँ त्यो चाहिँ त्यो कुराबाट उन्मुक्ति पनि पाएको चाहिँ हामीले हेरेको छौँ। यसमा चाहिँ हामीले विशेष गरी डिस्ट्रिक्ट पुलिस अफिससँग मिलेर चाहिँ, किनभने उहाँहरूको एउटा मेकानिजम छ, किनभने त्यो आधिकारिक निकाय पनि हो, उहाँहरूलाई बोलाएर हामीले स्कुलमा इन्ट्र्याक्सन गराउँछौँ स्टुडेन्टहरूको, किनभने कतिपय कुराहरू टेक्निकल पार्टहरू हामीभन्दा उहाँलाई चाहिँ धेरै बढी थाहा हुन्छ। सो त्यो हिसाबले चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ। तपाईँले त प्रहरीबाट सम्मान पनि पाइसक्नु भएको छ हैन आफूले काम गर्दै आउँदाखेरि? हजुर, मैले दुईचोटि चाहिँ प्रहरीबाट सम्मान पाएको छु। एकचोटि चाहिँ हाम्रो सङ्घीय प्रहरी इकाइबाट मैले सम्मानित भएको छु, यो बाल विवाहको क्षेत्रमा उत्कृष्ट काम गरेको मूल्याङ्कन गर्दैमा चाहिँ सम्मान गर्नुभएको, र अर्को चाहिँ हाम्रो प्रदेश कार्यालयबाट चाहिँ पनि यो बाल अधिकारको क्षेत्रमा र बाल विवाहहरूलाई विभिन्न किसिम बाल विवाहको जोखिममा परेका बालबालिकाहरूलाई उद्धार गर्ने कुराहरू र बाल विवाह रोक्नको लागि बाल अधिकारका सवालहरूलाई अलिकति माथि उचाल्नको लागि त्यो हिसाबले चाहिँ प्रदेश कार्यालयबाट पनि सम्मानित भएको। बाल अधिकारको कुराहरू धेरै ठाउँमा बहस पनि भइरहन्छन्। यद्यपि अहिले पनि हामीले बाल श्रमिकको सङ्ख्या हेर्ने हो भने धेरै घटिसकेको छैन, अनि बालबालिका घरमै पनि श्रमिकका रूपमा काम गरिरहेका छन्। कतिपय चाही पनि स्कुल जान पाइरहेका छैनन्। तर त्यो अवस्थाहरूलाई निमिट्याउन पार्नलाई त्यसलाई अन्त्य गर्नलाई चाहिँ न सरकारले सकिरहेको छ, न तपाईँहरू जस्तो अधिकार कर्मीले नै सकिरहनु भएको छ। फेरि बालबालिकालाई, सडकमा रहेका बालबालिकालाई केही समयको लागि त्यहाँबाट उठाइने, त्यसपछि फेरि घुमिफिरी उनीहरू पुग्ने भनेको फेरि त्यही ठाउँमा पुगिरहेको हामीले देख्न सक्छौँ। यो किसिमको समस्याहरू चाहिँ किन जीवकति हुनेछ त? यस्तो छ, मैले अघि भनिहालेँ, हाम्रो संविधान उत्कृष्ट छ, कानुन उत्कृष्ट छ, तर कार्यान्वयन फितलो छ। भनेपछि राज्य संयन्त्र पनि कमजोर छ। यसमा राज्यको ठुलो दोष छ र स्थानीय प्रदेश र सङ्घको आपसमा तालमेल नमिल्नु पनि यसमा चाहिँ हुन्छ। एउटा कानुन प्रदेशले बनाउँछ, स्थानीयले मान्दिन्न, स्थानीयले बनाएको कानुन प्रदेशले मान्दिन्न। भने हाम्रो देशमा त बाल श्रम सम्बन्धी त रणनीति योजना त छ, तर त्यो योजना मात्रै सीमित रह्यो। बालबालिका सम्बन्धी ऐन छ, त्यसको नियमावली 2 वर्षपछि आउँछ। काम कसरी गर्ने भन्ने कुराहरू च्यालेन्जिङहरू चाहिँ अहिले पनि छ। अनि हामी जुन कानुनहरू छ त्यो कानुन चाहिँ फितलो अवस्था चाहिँ छ। चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्सको स्ट्राटेजी प्लानले भन्छ बाल श्रमलाई उन्मूलन गर्नुपर्छ। कानुन संविधानले पनि निकृष्ट प्रकारका बाल श्रमको कुराहरू गरेको छ। त्यसपछि हाम्रो स्थानीय स्तरमा स्थानीय सरकार सञ्चालन ऐनमा पनि बाल अधिकारको कुरा गरेको छ। भनेपछि यसको जिम्मेवारी अगाडि कसरी बढाउन सकिन्छ? राज्यको सबैभन्दा कम बजेट भनेको महिला बालबालिका मन्त्रालयमा हो। सबैभन्दा कम बजेट भनेको राज्यले हरेक वर्ष चाहिँ उसको बजेट बढाउनुको सट्टा काटिरहेको अवस्था चाहिँ छ। भनेपछि कतै न कतै केन्द्र सरकारले पनि यो विषयमा प्राथमिकता नदिएको जस्तो छ। सबैभन्दा प्राथमिकता चाहिँ बाटोघाटो नाला निर्माणलाई मात्रै दिने हो भनेपछि बालबालिकाको भविष्य के त? आजका बालबालिकामा हामीले लगानी गरिदियौँ भने भोलि समाज कस्तो हुन्छ? एउटा चिनिया उखान्छ नि, एउटा 1 वर्षको लागि फाइदा चाहनुहुन्छ भने धान रोप्नु, 10 वर्षको लागि फाइदा चाहनुहुन्छ भने रुख रोप्नु, तर 100 वर्षको लागि फाइदा चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। भनेपछि हामीले खै त बालबालिकामा लगानी गरेको? हामीले राज्य स्तरबाट नेपाल सरकारले आफ्नो विभिन्न क्रस कटिङ इस्यु छ नि त, यो बाल श्रमको विषय त विभिन्न मन्त्रालयसँग जोडिएको विषयहरू छ। त्यो श्रम रोजगार त सामाजिक सुरक्षा मन्त्रालयसँग जोडिन्छ, सङ्घीय मामिलासँग जोडिन्छ, महिला बालबालिकासँग जोडिन्छ र अन्य मन्त्रालयसँग पनि जोडिन्छ। अनि अर्को कुरा प्रदेश सरकारका मन्त्रालयहरू छन्, स्थानीय स्तरका चाहिँ विभिन्न शाखाहरू छन्। भनेपछि त्यो हिसाबको एउटा कम्युनिकेट गरेर चाहिँ अनुगमन बढाउनु कुराहरू, हामीले त्यो बच्चालाई फेरि आज उद्धार गऱ्यौँ, भोलि त्यो बच्चा त्यो ठाउँमा पुग्छ भने हामीले उद्धार गरेको के अर्थ लाग्छ? भनेपछि हामीले चाहिँ त्यो बच्चालाई निकालेर उसको अभिभावकलाई कसरी चाहिँ हामीले एउटा आय आर्जनको लागि सपोर्ट गर्न सक्छौँ ताकि त्यो परिवारलाई पनि आय आर्जन होस् र त्यो बच्चा पनि स्कुल पुगोस्। यो सुरुवात पहिला भएको थियो।
तर यहाँहरूले त स्थानीय लेभलमा पनि के गर्नुभयो भने जुन बच्चा पढेको छैन त्यस्तोलाई चाहिँ उसको बुबा आमाको लागि पसल खोलिदिने अनि त्यहाँबाट आर्जन गर्नुहुन्छ अनि त्यो कारणले गर्दा बालबालिकालाई स्कुल पनि पठाउँछन् भनेर त्यस्ता प्रयासहरू पनि गर्नुभयो। अहिले पछिल्लो समयमा त्यस्ता खाली प्रयासहरूमा कमी पनि आएको छ, एकदम कमी आएको छ। र अब अस्ति मात्र यो विषयमा हामी नेपालगञ्जमा छलफल गरेका छौँ र एउटा गाउँनगर साझेदारी कार्यक्रम हुन्छ, साझेदारी विकास कोष भन्ने हुन्छ र साझेदारी विकास कोषबाट कस्तो हुन्छ भन्दाखेरि उसको परिवारको आर्थिक स्थिति कमजोर छ र ऊ महिलाले अथवा कोही व्यक्तिले काम गर्न चाहन्छ भने उसले सहुलियत दरमा चाहिँ बिना धितो ऋण लिने र उसले के व्यापार व्यवसाय अगाडि बढाउने र आफ्नो बच्चालाई एउटा क्वालिटी एजुकेसन दिने कुराहरू र त्यो बच्चाहरूलाई सामुदायिक विद्यालयमा निरन्तरता गर्ने र सामुदायिक विद्यालयको अवस्था पनि सुधार्ने। त्यहीँबाट हामीले त्यो किसिमको चाहिँ अभियान सञ्चालन गर्न सक्यौँ भने हाम्रो सामुदायिक विद्यालयको गुणस्तर पनि बढ्छ र त्यो बच्चा पढ्न पनि पाउँछ र उसको परिवारलाई पनि उसको आर्थिक सबलीकरण पनि हुन्छ र यो बाल श्रम चाहिँ पनि उन्मूलन हुन्छ र त्योबाट चाहिँ बाल विवाह पनि गर्न नपाउने भने त्यो किसिमको कमिटमेन्टहरू गराउने र बाल अधिकारको क्षेत्रमा क्रियाशील हुने, कोभिड-19 को अभियानमा विभिन्न लगायतको कुराहरू अभियानहरू चाहिँ अहिले सुरु हुँदैछ। मलाई लाग्छ अब यो असोजको पहिलो हप्ताबाट यसको प्रक्रियाहरू अगाडि बढ्छ किनभने यो भदौ मसान्तमा यसको केही यो टोल स्तरीय समितिहरू गठन गर्नुपर्ने यो साझेदारी विकासको कार्यविधिले भन्छ र यो समितिहरू गठन गरिसकेपछि त्यही ओडाबाट त्यही टोल स्तरबाट सिफारिस भएका मान्छेहरूको उसले चाहिँ ऋण पाउँछ र उसले चाहिँ आफ्नो काम अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले जानकारी गराउँछु। एक हिसाबले बाटो देखाउनको लागि केही थोरै मात्रामा अर्को शब्द युज गर्ने भने लोभ नै देखाएर भए पनि सही बाटो अपनाउनको लागि मान्छेहरूलाई त्यो मजबुत पनि पारिएको छ हैन। अब यसरी पनि भन्न सकिन्छ तर चाहिँ अब राज्य स्तरबाट कसरी चाहिँ राज्यलाई जिम्मेवार बनाउने हो, राज्य पनि जिम्मेवार हुनु पर्यो, परिवार पनि जिम्मेवार हुनु पर्यो। यदि राज्य मात्रै जिम्मेवार भयो भने परिवार जिम्मेवार भएन भने फेरि तालमेल मिल्दैन। परिवार जिम्मेवार भयो, राज्य जिम्मेवार भएन भने फेरि त्यहाँ समस्या हुन सक्छ। सो राज्य पनि जिम्मेवार हुनु पर्यो, परिवार पनि जिम्मेवार हुनु पर्यो, नागरिक समाज पनि जिम्मेवार हुनु पर्यो र हामी अधिकार कर्मीहरू पनि जिम्मेवार हुनु पर्यो किनभने हामीले कति नै ठुलो काम गरेर चाहिँ एकदम खुसी हुनुपर्ने अवस्था पनि छैन। सन्तुष्ट त छौँ आफ्नो कामबाट तर एकदमै चाहिँ मैले नै कति नै ठुलो काम गरिदिएँ भनेर चाहिँ एकदमै खुसी हुनुपर्ने पनि देखिँदैन र अगाडि चाहिँ कसरी चाहिँ राम्रो प्लान गर्नुपर्छ भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ। कसरी चाहिँ अब हाम्रो अबको मिसन के हुनुपर्छ, अबको हाम्रो भिजन के हुनुपर्छ। अब हामीले यति काम गऱ्यौँ फेरि यतिमै सेलाइदियौँ भने भोलि त्यो अभियानले निरन्तरता पाउँदैन। यो बाल मैत्री स्थानीय शासनको अभियान सञ्चालन भएको त 10 वर्ष भयो नि, त्योभन्दा अगाडि पनि देखि पनि त बाल अधिकारको नाराहरू त थियो तर बाल मैत्री स्थानीय शासन किन भन्यो? बाल अधिकारको क्षेत्रमा काम त गरियो तर चाइल्ड फ्रेन्डली लोकल गभर्नेन्स भन्नुको त्यो गभर्नेन्स भन्ने कुरा कहीँ न कहीँ गभर्मेन्टसँग जोड्न जान्छ। सो हाम्रो लोकल गभर्मेन्ट यो विषयमा एकदम एक्टिभली लाग्यो भने चाहिँ त्यो किसिमले चाहिँ अहिले त धेरै कुरो गाउँ गाउँको सिंहदरबार भनेको छ हुन त कतिको प्रत्याभूति गर्न सकेका छौँ छैनौँ भन्ने कुरा त एउटा छुट्टै बहसको विषय हो तर जिम्मेवार चाहिँ स्थानीय तहको जिम्मेवार अलिकति बढी हुन्छ। त्यसपछिको प्रदेश सरकार, सङ्घ सरकार कानुनहरू बनाउनु पर्ने थुप्रै छ। अहिले पनि बाल अधिकारको क्षेत्रमा बालमित्री शासनको बारेमा बनाउनु पर्ने नीतिहरू थुप्रै अहिले गर्नुपर्ने छ। त्यसको लागि पनि हामीले प्रयास गर्दैछौँ। हजुर, तपाईको यो प्रयासहरूलाई चाहिँ बुबाले आमाले कसरी हेरिरहनु भएको छ? एउटा भाइ पनि छ हैन, स्कुल पढ्दै हुनुहुन्छ। अब छोराले बिस्तारै आफ्नो एउटा क्षेत्र चाहिँ तय गरे हुन्थ्यो भन्ने किसिमको पनि उहाँको सोच छ। लामो समयदेखि सिलाइ गरेर पनि तपाईहरुलाई पढाउनु भयो, हुर्काउनु भयो। बुबाको एक किसिमको योगदान त छ। अब बुबालाई खुसी बनाउनको लागि पनि तपाईले के गर्ने सोच बनाउनु भएको छ? अब मैले चाहिँ यो क्षेत्रमा लागेको झन्डै 1 दशक भयो। मैले यो 1 दशकमा आफ्नो राम्रो पहिचान बनाउन सफल भएको छु जस्तो मलाई चाहिँ लाग्छ र म आफ्नो कामबाट म सन्तुष्ट छु। र जब मलाई कसैले कुनै कामको लागि फोन गर्छ र यो साइल अन्सारीले गरिदिन्छ, साइल अन्सारीबाट सम्भव छ भनेर चाहिँ मलाई भन्नुहुन्छ, त्यो सबभन्दा ठुलो चाहिँ मेरो प्रेरणाको स्रोत हो। र यो 10 वर्षमा मैले आफ्नो पहिचान बनाउन सफल भएँ। 10 क्लास 11 क्लाससम्म बुवाआमाको सम्पत्तिबाट पढियो र त्यसपछि आफै पनि एउटा अभियान क्षेत्रमा लागिसकेपछि धेरै कुराहरूको ज्ञान हुँदै गर्दा म कति ठाउँमा सहजकर्ताको रूपमा पनि उभिन्छु, ट्रेनर पनि छु। म यो नेसनल युथ काउन्सिलबाट यो नमुना युवा संसद अभ्यासको म ट्रेनर पनि छु। युवाहरू आफू जस्तै युवाहरूलाई चाहिँ यो संसदीय प्रणाली कसरी सिकाउने भन्ने कुराहरू पनि तालिमहरू दिने गर्छु।
र धेरै अभियानहरूसँग जोडिएको छु। त्यो सँगसँगै अब आगामी दिनमा बुवाको त सपना छ राष्ट्र सेवा कर्मचारी भए हुन्थ्यो भन्ने चाहिँ इच्छा छ। अब बिस्तारै त्यतातिर पनि उहाँको सपना पनि पुरा गरौँ भन्ने चाहिँ मलाई लाग्छ। अध्ययनलाई पनि समयलाई दिनुपर्ने कुराहरू छ र यो समाजमा केही अलिकति सानो व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने कुरा पनि प्लान गर्दैछु र मिडिया क्षेत्रमा पनि अलिअलि रुचि राख्छु। आफ्नो लेखन कुराहरू बोल्ने कुराहरू त्यसमा पनि दखल राख्छु र अगाडिको दिनमा एउटा राज्यको एउटा जिम्मेवार निकायमा पुग्ने र एउटा व्यावसायिक क्षेत्रलाई पनि अगाडि बढाउने चाहिँ योजना चाहिँ छ मेरो। भनिन्छ नि आफूसँग सम्बन्धित विषयमा आफूले व्यवस्था गरियो भने त्यसबाट प्राप्त गर्ने अधिकारहरूबाट पनि विमुख हुनुपर्छ हैन। तपाईले त बालबालिकाको अधिकारको काम गर्दाखेरि तपाई बाल्य अवस्थामा हुनुहुन्थ्यो, युवाहरूसँग मिलेर काम गर्दा तपाई आफै युवा अवस्थामा हुनुहुन्छ, नजिकबाट त्यो विषयहरूलाई तपाईले नियाल्न सक्नु भएको छ, अध्ययन गर्न सक्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँको कामहरू नतिजामुखी पनि भइरहेका हुन सक्छन्। खासमा युवाहरूले चाहिँ आफ्नो ठाउँ आफ्नो स्थानीय तहलाई चाहिँ अझ विकास गर्नको लागि उनीहरूले गर्नुपर्ने काम के हुन सक्छन्? यो समाजमा धेरै च्यालेन्जिङहरू चाहिँ छ, तर हरेक च्यालेन्जिङमा अपर्च्युनिटी चाहिँ छ। हामीले कोभिड-19लाई हेर्दाखेरि हामीलाई त के लाग्छ भन्दाखेरि भोलि यो संसारलाई यो दुनियाँलाई हेर्ने हो कि होइन भन्ने डर चाहिँ एक किसिमको त्रास मानसिक तराप थियो। तर हामीले सधैँ भन्ने गर्थ्यौँ भने अन्ध्यारो पछि उज्यालो निश्चित छ। अहिले युवाहरूले के गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरा आफूमा एउटा पोजिटिभ थिङ्किङ राख्नुपर्छ, एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ र आफूले जे काम गर्दै हुनुहुन्छ त्यो कामसँग चाहिँ सन्तुष्ट हुनुपर्छ। हामी आफ्नो कामबाट सन्तुष्ट भएनौँ भने हामी डिमोटिभ हुन्छौँ। मैले बाल अधिकारको क्षेत्रमा युवा सशक्तिकरणको क्षेत्रमा काम गरिरहेको छु, म आफ्नै कामबाट म असन्तुष्ट भयो भने मैले आफ्नो मनोबललाई कसरी कायम राख्ने? मनोबललाई त मैले अगाडि बढाउनु पर्यो। म आफूलाई मैले भन्न सक्नु पर्यो त मैले समाजका लागि काम गरेछु, मैले अझै सशक्त तरिकाले चाहिँ काम गर्नुपर्छ। भनेपछि हाम्रा युवाहरूले समाजमा विभिन्न समाजका विकृति विसङ्गतिहरू छ, त्यो विकृति विसङ्गतिको विरुद्धमा बोलिदिनु पर्यो, आफ्नो अध्ययनलाई निरन्तरता राख्नु पर्यो, समाजमा सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्यो, हमेसा गलतको विरुद्ध अन्यायका विरुद्ध बोल्नु पर्यो। समाजमा धेरै त्यस्तो अन्यायहरू भइरहेको छ। अहिले पनि हामी सोसल जस्टिसको कुरा गरेछौँ, हामीले एसडिजीको कुरा गरेछौँ, हामी त्यो कुरा जस्टिसको कुरासँग जोडिने सार्वजनिक सरकारको विषयमाहरू आफ्नो अधिकारसँग जोडिएको कुराहरू हाम्रा धेरै युवाहरू विदेश जानु परेको छ त हैन। भनेपछि हामीले 20 वर्ष अगाडि पनि त्यही नारा बोक्ने, 10 वर्ष अगाडि पनि त्यही नारा बोक्ने र आज पनि हामी त्यही नारा बोक्ने। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गयो भने हाम्रो धेरै युवाहरू त विदेश दिनु परेको छ त। भनेपछि हामी त्यो युवाहरूलाई त्यही टिकाउनको लागि युवाहरू अब आफै पनि क्वेसन गर्नु पर्यो, हाम्रो सरकारसँग त्यो किसिमको डिबेट गर्नु पर्यो। तपाईले के गर्नुभयो 10 वर्षमा? भनेपछि 5 वर्ष हामीले यो संसदको हेर्यौँ, स्थानीय सरकार हेरौँ, भनेपछि उहाँहरूसँग अब प्रश्न गर्ने हो तपाईले के गर्नुभयो भन्ने कुरा। त्यो अब युवा भनेको अलिकति पोलिसी लेभलको चाहिँ डिस्कस हुन जरुरी छ। त्यो चुनावको बेला पेट्रोल हालिदियो, झन्डा बोकाइदियो, समोसा खुवाइदियो अनि त्यसै खुसी हुने भन्ने छैन। युवाहरू अब अलिकति राजनीतिमा पनि इन्ट्रेस्ट गर्नुपर्छ, किनभने राज्यको नीति बुझ्नु छ भने राजनीति गर्नुपर्छ। त्यसको मतलब यो होइन कि कुनै पार्टीको बोकेर नै हिँड्नुपर्ने छैन। उसले पोलिसीको कुरा गर्न सक्छ, उसले वर्क प्लानको कुरा गर्न सक्छ, देशको कानुन बुझ्नुपर्छ, उसको कन्स्टिट्युसन बुझ्नुपर्छ। त्यो कुरालाई टेकेर उसले चाहिँ डिस्कस गर्न सक्नुपर्छ, आफ्नो नेतासँग डिस्कस गर्ने। ल अब युवाहरूलाई चाहिँ तपाईहरुले चाहिँ यो गर्नु पर्यो भनेर चाहिँ युवाहरू त्यो विषयमा चाहिँ डिस्कस हुन जरुरी छ। त्यही 5 वर्ष हामीले हेर्यौं नि, 5 वर्षमा उहाँले के मूल्याङ्कन गर्नुभयो? अब त्यो मूल्याङ्कन गर्ने समय हो। अब मंसिर 4 आउँदैछ, मंसिर 4 मा युवाहरूको पनि बहुत ठुलो भूमिका छ। किनभने अब हामीले जुन यो भन्छौं, जुन यो हाम्रो एउटा अध्ययनले देखाउँछ नेपालमा 40.3% युवाहरूको जनसङ्ख्या छ, 16 to 40। अब यो बिस्तारै जनसङ्ख्या घट्दै जान्छ भनेपछि अब 10-15 वर्षपछि जनसङ्ख्या अलिकति घट्नेतिर जान्छ। भनेपछि अब त काम गर्ने भनेको त यही हो बेला, दैट्स अ गोल्डन अपर्च्युनिटी। यो टाइम हो भनेपछि युवाहरू यही टाइममा चाहिँ आफ्नो काम गर्नको लागि आफ्नो जो डिसिजन मेक हुनुहुन्छ
उहाँहरूसँग त्यो किसिमको डिबेट गर्ने कुराहरू, समाजमा आफ्नो राम्रो पहिचान बनाउने कुराहरू, आफ्नो आर्थिक सबलीकरणको कुराहरूमा अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। एकदमै खुसी लाग्यो साहिल अन्सारीको प्रयासहरूलाई निहाल्न पाउँदाखेरि आज यहाँले काठमाडौँ आएर यी सब कुराहरू हामीलाई जानकारी गराउनु भयो होइन। खुसी पनि लागिरहेको छ र अहिले कार्यक्रम प्रयासमा तपाईँलाई हेरेर तपाईँ जस्तै बन्न चाहने पनि धेरैजना हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि जति पनि हाम्रो यो प्रयास कार्यक्रम हेरेर बस्नु भएको छ, अँध्यारोपछि उज्यालो निश्चित छ, समाजका लागि गरिराख्नुपर्छ। यो आन्दोलन हो यो, र यो आन्दोलन कहिले पनि सकिँदैन, किनभने नेपालमा धेरै आन्दोलन भएको छ। हामीले 62-63 को आन्दोलन हेरेका छौँ, हामीले ठुल्ठुलो आन्दोलनहरू, यो अहिले पनि धेरै आन्दोलनहरू हेरिरहेका छौँ। हामीले नयाँ संविधान जारी हुँदाखेरिका धेरै कुराहरू हेरेका छौँ। भनेपछि हाम्रा युवाहरूले अलिकति कानुनमा अलिकति ज्ञान अगाडि बढाइदिनुहोस् भन्ने मेरो आग्रह छ। किनभने हामी यदि कानुनको अनभिज्ञता छ भने हामी भोलि कुनै ठाउँमा आफ्नो अधिकार माग्दा जाँदाखेरि हामीले पाउँदैनौँ। तर यदि मैले चाहिँ सूचना माग्दाखेरि मैले गएर उहाँ त्यहाँ भन्यो भने यो नेपालको कन्स्टिट्युसन हो र सूचनाको हक सम्बन्धी फलानु ऐनको फलानु दफा अनुसार मैले चाहिँ गर्न पाउनुपर्छ। र जस्तै यो राजनीतिमा अब बालबालिकाको प्रयोग अलिकति यो निर्वाचनको बेला हुन्छ, सो यसमा चाहिँ अलिकति सजग भइदिनु पर्ने भने मेरो आग्रह हो। टेलिभिजन हेरेर बस्नुपर्ने जति पनि जना हुनुहुन्छ उहाँहरूलाई मेरो आग्रह छ। किनभने बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को ले के भन्छ भन्दाखेरि बालबालिकालाई राजनीतिक प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। त्यो कुरालाई पनि अवलम्बन गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। बालबालिकाले मात्र होइन, राजनीतिक सबैले चाहिँ त्यो कुरा चाहिँ यसलाई चाहिँ राजनीतिक दल, नागरिक समाज अनि अन्य व्यक्तित्वहरू र अलिकति कानुनमा चाहिँ अलिकति दखल राखिदिनुहोस्। बालबालिकाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, कम्ती कम हरेक युवाको हातमा एउटा कन्स्टिट्युसनको बुक हुनुपर्छ। मैले त्यो हिसाबले एउटा यहाँबाट गइसकेपछि एउटा अभियान सञ्चालन पनि गर्दैछु भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु। अब हामीले नयाँ साथी बनाउँदाखेरि उसलाई चाहिँ कन्स्टिट्युसन बुक दिने, कोही साथी नयाँ भेट्यो भने उसलाई चाहिँ कन्स्टिट्युसन बुक दिने, र जन्मदिन पऱ्यो भने बिरुवा त दिने त्यो सँगसँगै कन्स्टिट्युसन बुक पनि दिने, ताकि युवाहरू चाहिँ र त्यो अभियान सुरु गर्यो भने हरेक युवाको हातमा कन्स्टिट्युसन बुक पुग्यो भने ऊ भोलिको दिनमा ऊ कसैको अगाडि झुक्नुपर्ने, कोही नेताको अगाडि झुक्नुपर्ने अवस्था आउँदैन। उसले सिट ठाडो पारेर द्याट्स माई फन्डामेन्टल राइट्स भनेर चाहिँ उसले टेबल ठट्याएर चाहिँ कुरा गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हजुर साहिलजी, तपाईँका यी योजनाहरूको लागि पनि हाम्रो तर्फबाट शुभकामना। यो समय, संवाद र प्रयासको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यो कार्यक्रम प्रयास को हाम्रो रूपा म्याडमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। हजुर, बाल बचाओ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवाललाई स्थानीय तहको नीति, संरचना र प्रणाली र कार्य प्रक्रिया अनि व्यवहारमा संस्थागत गर्न अत्यावश्यक छ। बालबालिकाको मात्र होइन, युवाका सवालमा सफल र सक्षम हुनका लागि सबै प्रदेशमा युवाहरूको शासकीय पद्धतिमा सहभागिता उत्तिकै आवश्यक पनि छ। बाल अधिकार कर्मी साहिल अन्सारीले चाहिँ हामीले पनि आफ्ना वरिपरि सम्बन्धित ससाना समस्या हलका लागि प्रयास गर्न सक्यौँ भने एउटा सरल, सहज र शिक्षित समाज निर्माण हुन सक्नेछ। हवस् त, आजलाई कार्यक्रम प्रयास यति नै। AP1 SD हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.